हेलो एन्ड नमस्ते सबैजनालाई। म मालती चन्द अनि स्वागत छ हजुरहरूलाई हाम्रो गुप्ता ट्युटोरियल च्यानलमा। आज चाहिँ हामी डिस्कस गर्नेछौँ क्लास 10 को पिरामिडको बारेमा। पिरामिडको भोल्युम, सिएसए, एलसिएसए, टोटल सर्फेस एरिया चाहिँ हामीले कसरी फाइन्ड आउट गर्न सकिन्छ भन्ने कुरामा चाहिँ हामीले आज डिस्कस गर्दैछौँ। सो त्यसको लागि चाहिँ हाम्रो एउटा पिरामिड रहेको छ। पिरामिड मैले चाहिँ यहाँ फिगर बनाएको छु र हाम्रो यो भागलाई चाहिँ यो सर्फेस, यो बेस सर्फेस हो जसलाई चाहिँ हामीले यसले इन्डिकेट गर्छ। यो चाहिँ हाम्रो स्ल्यास हाइट, जसलाई छड्के उचाइ पनि भन्छ नेपालीमा। यसलाई स्ल्यास हाइटलाई चाहिँ स्ल्यान्ट हाइटलाई चाहिँ यस, एन्ड यो चाहिँ हाइट भयो, पिरामिडको हाइट। सो हाम्रो यो स्क्वायर पिरामिड भएको कारणले स्क्वायर पिरामिड यसको चाहिँ भोल्युम निकाल्ने फर्मुला रहेको छ 1/3 यल स्क्वायर एच। अनि सिएसए और एलएसए वर्ग सतहको क्षेत्रफल भन्छ नेपालीमा। त्यसको फर्मुला रहेको छ 2SL, एन्ड टोटल सर्फेस एरिया पुरा सतहको क्षेत्रफल निकाल्नको लागि हामीलाई चाहिँ 2SL + यल स्क्वायर चाहिँ हाम्रो फर्मुला रहेको छ। अनि एट लास्टमा चाहिँ हाम्रो स्ल्यान्ट हाइट, छड्के उचाइ, त्यसको फर्मुला छ √ भित्र L/2 को होल स्क्वायर + एच स्क्वायर, जहाँ चाहिँ हाम्रो यल चाहिँ हाम्रो पिरामिड फिगरमा यल चाहिँ हाम्रो लेन्थ, हाइट चाहिँ एच चाहिँ हाइट, एस चाहिँ स्ल्यान्ट हाइट भनेर हामीले इन्डिकेट गरेका छौँ। हाम्रो यति कुरा थाहा पाइसकेपछि हामी चाहिँ अब केही क्वेसनहरू सल्भ गर्नेछौँ। क्वेसन नम्बर 1 मा छ, एउटा फिगर दिएको छ जसमा चाहिँ फिगरमा चाहिँ के भन्छ, इन द गिवन फिगर द टोटल सर्फेस एरिया अफ द गिवन स्क्वायर बेस पिरामिड इज 144 cm स्क्वायर एन्ड द साइड अफ द स्क्वायर बेस इज 8 cm। फाइन्ड द स्ल्यान्ट हाइट अफ द पिरामिड। अब यो फिगरमा चाहिँ हाम्रो एउटा बेस दिएको छ, एउटा बेस साइड दिएको छ र त्यसको टोटल सर्फेस, यो पिरामिडको टोटल सर्फेस हामीलाई चाहिँ टोटल सर्फेस एरिया दिएको छ। अब यसमा चाहिँ हाम्रो फिगर चाहिँ यो यस्तो फिगर, जेमेट्रीवाला फिगरहरू गर्दाखेरि चाहिँ हामीले चाहिँ फिगर बनाउनु एउटा आवश्यक नै हुन्छ। एन्सर लेख्दाखेरि फिगर बनायौँ र यसमा चाहिँ गिवन दिएको कुराहरू हामी लेख्नेछौँ। गिवनमा चाहिँ टोटल सर्फेस एरिया चाहिँ यो क्वेसनमै छ, जसलाई हामीले टिएसएले इन्डिकेट गर्छौँ। त्यो चाहिँ 144 cm स्क्वायर दिएको छ। साइड अफ स्क्वायर बेस यो फिगरमै छ, बीसी हाम्रो 8 cm। सो 8 cm यो फिगरमै छ। नाउ अब चाहिँ हामीलाई थाहा छ स्ल्यान्ट हाइट निकाल्ने फर्मुला, स्ल्यान्ट हाइट इक्वल टु वाट, यो चाहिँ फाइन्ड आउट गर्नुपर्ने। फर दिस यसको लागि चाहिँ हामीलाई थाहा छ स्ल्यान्ट हाइट निकाल्नुपर्ने फर्मुला यो हो। बट अब हामीले के गर्नुपर्छ भन्दाखेरि स्ल्यान्ट हाइट निकाल्दाखेरि यहाँ दिएको गिवन चाहिँ हाम्रो टोटल सर्फेस एरिया दिएको छ र हामीलाई थाहा छ पिरामिडको टोटल सर्फेस एरिया निकाल्ने फर्मुला। सो अहिले यो फर्मुला चाहिँ गाइज, यो फर्मुला युज हुँदैन, किन भन्दाखेरि हामीलाई चाहिँ यसमा एच थाहा छैन। सो त्यही भएर चाहिँ हाम्रो एच पनि थाहा छैन र यो हामीले यो निकाल्नुपर्ने छ। दुईवटा कुरा निकाल्नुपर्ने भइसकेपछि यो फर्मुला युज हुँदैन। सो हाम्रो चाहिँ गिवन हेर्नुपर्ने हुन्छ। गिवनमा चाहिँ स्ल्यान्ट टोटल सर्फेस एरिया टिएसए चाहिँ हाम्रो 144 cm स्क्वायर दिएको छ। सो हामीले चाहिँ पिरामिडको टोटल सर्फेस एरियाको फर्मुला युज गर्छौँ। अब हामीसँग छ टिएसए भनेको टोटल सर्फेस एरिया यति दिएको छ। सो टोटल सर्फेस एरियाको फर्मुला हामीले उता भनिसकेका छौँ, 2SL + यल स्क्वायर। टोटल सर्फेस एरिया दिएको छ, यहाँ लेख्ने। अनि 2SS, यल हाम्रो बेस हो, सो 8, यो यल भनेको यल स्क्वायर, 8 स्क्वायर। र टोटल सर्फेस एरिया अब यो र यो इन्टु गर्दाखेरि 16 यस प्लस यसको स्क्वायर भनेको 64। अब यो 64 यता आयो माइनस, अनि 16S भयो। अनि यो घटाउँदाखेरि 80 आउँछ, 16S। र हाम्रो चाहिँ स्ल्यान्ट हाइट चाहिँ कति आयो, 5 cm आयो। सो हिन्स हाम्रो स्ल्यान्ट हाइट चाहिँ हाम्रो आएको छ 5 cm।
दिस इज द रिक्वायर्ड एन्सर फर दिस क्वेसन। सो अब हामी जाम नेक्स्ट क्वेसनमा। पिरामिडकै नेक्स्ट क्वेसन रहेको छ अर्को। यो नेक्स्ट क्वेसन, यसमा चाहिँ के दिएको छ गिभन, यो क्वेसनै हो। गिभन फिगर इन द स्क्वायर बेस pyramid, if the slant height of the pyramid is 17 cm and side of the base 16 cm, determine the volume of the pyramid। हो, यो क्वेसनमा चाहिँ अब हामीलाई चाहिँ स्लाइन्ट हाइट दिएको छ र यसको बेस दिएको छ। यो स्क्वायर पिरामिड हो, सो हामीले गिभन फिगर चाहिँ अनिवार्य नै छ बनाउनु पर्ने। स्लाइन्ट हाइट चाहिँ दिएको छ यस 17 cm, बेस साइड भनेको यो 16 cm, भोल्युम अफ द पिरामिड चाहिँ हामीले फाइन्ड आउट गर्नुपर्ने छ। सो नाउ हामीलाई थाहा छ स्लाइन्ट हाइट निकाल्ने फर्मुला हो √भित्र l/2 को होल स्क्वायर प्लस h स्क्वायर। सो स्लाइन्ट हाइट अहिले दिएको छ, यसबाट चाहिँ हामीले के फाइन्ड आउट गर्नुपर्ने हुन्छ भन्दाखेरि हाम्रो यो फर्मुला युज गर्नुको कारण चाहिँ हामीले चाहिँ सुरुमा हाइट फाइन्ड आउट गर्नुपर्ने हुन्छ। किन भन्दाखेरि भोल्युम निकाल्ने फर्मुला हो हाम्रो 1/3। भोल्युम निकाल्ने फर्मुला छ। भोल्युम निकाल्नको लागि चाहिँ हामीलाई के 1/3 l स्क्वायर h चाहिन्छ। सो हामीलाई गिभन त स्लाइन्ट हाइट दिएको छ, बेस दिएको छ, भोल्युम निकाल भन्छ, तर हाइट चाहिँ दिएको छैन। सो जे दिएछ गिभनमा जुन कुरा दिएछ त्यसकै फर्मुला लगाउने, स्लाइन्ट हाइट। सो त्यही भएर हामीले स्लाइन्ट हाइटको फर्मुला लगाएर यसबाट चाहिँ हामीले गिभन कुराहरूलाई चाहिँ यसमा पुट गरेर हामीले यो हाइट निकाल्यौँ। हाइट आयो, हाइट आइसक्यो। हाइट आएपछि यो चाहिँ अब त्यसपछि चाहिँ हामीले भोल्युम अफ द पिरामिड को फर्मुला लगाउँछौँ 1/3 l स्क्वायर h। सो यसमा चाहिँ अब l को भ्यालु h को भ्यालु पुट गर्ने 1/3। यो l भनेको चाहिँ 16 छ, यो चाहिँ फिगरमै दिएको छ यता। सो 16 स्क्वायर भयो, 16 को स्क्वायर 256। यो हाइट चाहिँ 15 आएको थियो हामीले फाइन्ड आउट गर्दाखेरि, अनि यो गर्दाखेरि चाहिँ रिक्वायर्ड भोल्युम चाहिँ 1280 आयो। दिस इज द रिक्वायर्ड एन्सर। थ्याङ्क यू गाइज फर दिस वाच माई भिडियो।